कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठक आज बस्दै प्रधानमन्त्री देउवाले आजै विश्वासको मत लिने एमालेको नेपाल समूह आन्तरिक छलफलमा। खोप खरिदलाई चुस्त बनाउन प्रधानमन्त्री देउवाको निर्देशन। सीमा नाकाहरूमा तत्काल होल्डिङ सेन्टर बनाउन आग्रह। जसपा आधिकारिकता विवादबारे निर्वाचन आयोगमा आजबाट सुनवाई। दुवै समूहका केन्द्रीय कार्यकारिणी सदस्यहरू उपस्थित। कांग्रेसमा क्रियाशील सदस्यता सम्बन्धी विवाद सुल्झिएन। धनुषाका असन्तुष्ट नेता कार्यकर्ताद्वारा पार्टी कार्यालयमा अनसन सुरु। र अविरल वर्षाका कारण भारतको मुम्बईमा घर भत्किँदा 12 जनाको मृत्यु। मुम्बईमै बाढीले झोपडी बगाउँदा अन्य 3 जनाको ज्यान गयो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। प्रधानमन्त्रीले विश्वासको मत लिँदै सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले आज प्रतिनिधि सभामा विश्वासको मत लिने भएका छन्। आज बस्ने प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रधानमन्त्री देउवाले विश्वासको मत लिने सभामुख अग्नि सापकोटाले जानकारी दिए। संसद बैठक अघि सिंहदरबारमा बसेको कार्य व्यवस्था परामर्श समिति बैठकले संसदको कार्यसूची समेत तय गरेको छ। आजको पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने, अध्यादेश पेश हुने र शोक प्रस्ताव पारित भएर समापन गर्ने कार्यसूची छ। त्यसपछि केही बेरमा नै दोस्रो बैठक सुरु हुने सभामुख सापकोटाले बताए। दोस्रो बैठकमा आज प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन्छु भनेर मलाई पत्र पठाउनु भएको छ। त्यो पत्र अनुसार विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्नका लागि सचिवालयले तयारी गरिरहेको छ र त्यही अनुसार तयारी गर्न मैले अहिले त्यहाँ सचिवालयलाई निर्देशित पनि गरेको छ र आज यिनै कार्यसूचीहरू छ। सर्वोच्च अदालतको आदेशबाट दोस्रो पटक पुनर्स्थापना भएपछि प्रतिनिधि सभाको 8औं अधिवेशन आज 4 बजेदेखि सुरु हुँदैछ। करिब 3.5 वर्ष सत्ता चलाएको एमाले सरकारबाट बहिर्गमन भएपछि प्रमुख प्रतिपक्षको हैसियतमा रहनेछ। सत्तामा कांग्रेस र माओवादी केन्द्र छन्। चालु अधिवेशनको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भए पनि प्रधानमन्त्री देउवाले संसदको पहिलो बैठकमै विश्वासको मत लिन लागेका हुन्। विश्वासको मत लिन देउवालाई 136 मत आवश्यक पर्छ। प्रतिनिधि सभामा कांग्रेसको 61, माओवादी केन्द्रको 48 सभामुख बाहेक एमालेको 121, जसमा माधव नेपाल पक्षको 23, जसपाको 32, जसमा उपेन्द्र यादव पक्षको 19 तथा जनमोर्चा, नेमकिपा र राप्रपाको 1-1 मत रहेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने विषयमा निर्णय गर्न एमालेको माधव नेपाल समूह आन्तरिक छलफलमा जुटेको छ। देउवाले आज अपराह्न प्रतिनिधि सभाको दोस्रो बैठकमा विश्वासको मत लिन लागेकाले औपचारिक धारणा तय गर्न नेपाल पक्ष छलफलमा जुटेको हो। कोटेश्वर स्थित नेपाल निवासमा जारी बैठकले देउवालाई मत दिने पक्षमा निर्णय गर्ने बुझिएको छ। शनिबार नै कांग्रेस र माओवादी नेतासँगको भेटमा नेता नेपालले देउवालाई विश्वासको मत दिने आश्वासन दिइसकेको बताइएको छ। प्रधानमन्त्री देउवाले नेपाल पक्षको सहजताका लागि चाँडै विश्वासको मत लिन लागेको कांग्रेस नेताहरूले बताउँदै आएका छन्। एमालेको माधव नेपाल समूह बाहेक देउवासँग कांग्रेसका 61, माओवादीका सभामुख बाहेक 48, जसपाका 12 र जनमोर्चाका 1 गरी कुल 122 जना सांसदको साथ प्रष्ट देखिएको छ। त्यसमा जसपाको उपेन्द्र यादव समूहमा 6 जना सांसद थपिएको दाबी गरिएको छ। देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्चमा दायर गरिएको रिटमा नेपाल पक्षका 23 सांसदले हस्ताक्षर गरेका थिए। विश्वासको मत दिँदा त्यो संख्या बढ्ने नेपाल पक्षको भनाइ छ।
देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने दाबी सहित राष्ट्रपति कार्यालयमा 149 जना सांसदले हस्ताक्षर पेश गरेका थिए भने सर्वोच्च अदालतमा दायर भएको रिटमा 146 जना सांसदले हस्ताक्षर बुझाएका थिए। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने निर्णय गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध हस्ताक्षर गर्ने सांसद भन्दा पनि धेरै मत देउवाले पाउने माओवादीको निष्कर्ष छ। माओवादीले 150 जना भन्दा बढी सांसदले प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्ने दाबी गरेको छ। विश्वासको मत दिने कुरामा हाम्रो पार्टीले चाहिँ वर्तमान प्रधानमन्त्री शेरबहादुरजीवालाई चाहिँ विश्वासको मत दिने भनेर निर्णय गरेको छ। जतिजना हामी सिग्नेचर गरेर अदालतमा दिएछौँ त्योभन्दा बढी सङ्ख्या पाउनुहुन्छ। प्रतिनिधि सभा निरन्तर चलोस् भनेर विश्वासको मत दिने निर्णय गरिएको माओवादी केन्द्रले जनाएको छ। सत्ता समीकरणका बारेमा भने बैठकमा छलफल नभएको नेताहरूले बताएका छन्। नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। आज च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा बसेको स्थायी कमिटी बैठकले देउवालाई विश्वासको मत नदिने निर्णय गरेको हो। प्रतिनिधि सभाको आजको बैठकमा देउवाले विश्वासको मत लिँदैछन्। एमाले बैठकले अरू पार्टीलाई पनि देउवाको विपक्षमा मतदान गर्न आग्रह गर्ने निर्णय समेत गरेको छ। यस्तै पुनर्स्थापित संसदको पहिलो बैठकमै विश्वासको मत लिने घोषणाले विभिन्न प्रश्न जन्माएको ठहर बैठकले गरेको प्रवक्ता गेवालीले जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले खोप खरिदलाई चुस्त रूपमा अघि बढाउन सरकारवालालाई निर्देशन दिएका छन्। आज स्वास्थ्य मन्त्रालयका पदाधिकारीलाई बालुवाटार बोलाएर प्रधानमन्त्री देउवाले यस्तो निर्देशन दिएका हुन्। उनले कोरोनाको तेस्रो लहरको पूर्व तयारीका लागि सीमा नाकाहरूमा होल्डिङ सेन्टर तत्काल बनाउन, परीक्षणको दायरा बढाउन, अस्पतालमा अक्सिजन, शय्या र आइसियुको प्रबन्ध गर्न पनि निर्देशन दिए। उनले मन्त्रालयका पदाधिकारीलाई खोप केन्द्रहरू बढाएर सहज रूपमा खोप लगाउने व्यवस्था मिलाउन समेत निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा स्वास्थ्य सचिव लक्ष्मण अर्याल, खोप महाशाखाका प्रमुख डाक्टर झलक कुमार गौतम, स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंह लगायतका पदाधिकारी सहभागी थिए। सरकारले असोजसम्म 1/3 जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य राखेको छ। हालसम्म 65 लाख मात्रा भन्दा बढी खोप नेपाल आएको छ। केही दिनभित्रै 64 लाख मात्रा खोप आउने क्रममा रहेको बताइएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकताका विषयमा आजबाट सुनवाई सुरु गरेको छ। जसपाका उपेन्द्र यादव, बाबुराम भट्टराई र महन्त ठाकुर राजेन्द्र महतो समूह दुवैले आफूलाई आधिकारिक भएको दाबी गरेर दिएको निवेदनमा आयोगले सुनवाई सुरु गरेको हो। विवाद सुनवाईका लागि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको नेतृत्वमा इजलास गठन भएको छ। इजलासमा आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा सदस्य छन्। आयोगले गत मङ्गलबार जसपाको उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्षलाई बोलाएर राजनैतिक दल सम्बन्धी ऐनको दफा 44मा भएको व्यवस्था अनुसार सहमतिको प्रयास गरेको थियो। आयोगको सो प्रयासमा जसपाका दुवै पक्ष सहमत नभएपछि आयोगले कानुनी प्रक्रिया मार्फत विवाद निरूपणका लागि इजलास गठन गरेको हो। इजलास गठन भएको 45 दिनभित्र विवाद निरूपण गरिसक्नुपर्ने कानुनी प्रावधान रहेको छ। नेपाली कङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद बढेपछि धनुषाका नेता कार्यकर्ताले पार्टी कार्यालय सानेपामा आमरण अनसन सुरु गरेका छन्। उपसभापति विमलेन्द्र निधिको गृह जिल्लामा क्रियाशील सदस्यतामा अनियमितता भएको भन्दै पूर्व संविधान सभा सदस्य डाक्टर चन्द्रमोहन यादवको नेतृत्वमा आजबाट आमरण अनसन सुरु भएको हो। आमरण अनसनमा डाक्टर चन्द्रमोहन यादव, रामपल्टन शाह र दिनेश नायक बसेका छन्। धनुषामा क्रियाशील सदस्यता वितरणमा अनियमितता भएको भन्दै उनीहरूले केही दिनदेखि पार्टी कार्यालयमा लगातार धरना दिँदै आएका थिए। तर माग सुनवाई नभएपछि उनीहरूले आजबाट आमरण अनसन सुरु गरेका हुन्। गत महाधिवेशनमा पनि धनुषाको क्षेत्र नम्बर 5 मा क्रियाशील सदस्यता विवादका कारण
क्षेत्रीय अधिवेशन नै हुन सकेको थिएन। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका नेता शङ्कर पोखरेलले नेपालको कम्युनिस्ट आन्दोलन वर्ग सङ्घर्षको विचित्र मोडमा उभिएको बताएका छन्। सामाजिक सञ्जालमा उनले एमाले विवाद प्रतिलक्षित गर्दै अहिले जोसँग मिल्नुपर्ने हो उसँग चरम द्वन्द्व भएको समेत टिप्पणी गरे। मिल्नुपर्नेसँग चरम द्वन्द्व र सङ्घर्ष गर्नुपर्नेसँग गहिरो मित्रता गरेको भन्दै एमालेको नेपाल समूहप्रति उनले कटाक्ष गरेका हुन्। पोखरेल ओली समूहका निकट नेता रहेका छन्। आज देशका धेरै स्थानमा पानी पर्ने र केही ठाउँमा भारी वर्षा हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान देशभर विभिन्न स्थानमा वर्षा भयो। दिउँसो धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा तथा यस क्रममा प्रदेश 1, बागमती प्रदेश, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने मेघगर्जन र चट्याङ सहित भारी वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका 1-2 स्थानमा पनि भारी वर्षाको सम्भावना औल्याइएको छ। आज राति पनि देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने बताइएको छ। प्रदेश 1, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा दिउँसो जस्तै मेघगर्जन र चट्याङ सहित राति पनि भारी वर्षा हुने महाशाखाले जनाएको छ। पहाडी भूभागमा भूक्षय, पहिरो तथा नदीनालाका साथै खहरे खोलामा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। 3 दिनदेखिको लगातारको वर्षाका कारण डोटी सदरमुकाम सिलगढी कलेना मछिन्तोलसम्म जाने सडक अवरुद्ध भएको छ। वर्षाका कारण सिलगढीदेखि दल्लेक मेललेक हुँदै बजाङ जोड्ने नयाँ बन्द गरेको सडक खण्डको सिलगढीको चिसापानी भन्ने ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। सडक अवरुद्ध भएर सडक यातायात सञ्चालन गर्न समस्या भएपछि स्थानीय शास्ति बेहोर्न बाध्य भएका छन्। अब त्यहाँ आवाज आयो मलाई यहाँलाई देखेको हुनाले के आयो बङ भएर धुवा फुट्यो। पहिरोले सडक अवरुद्ध गरेपछि बिरामीलाई जिल्ला अस्पताल लैजानदेखि गाउँमा अत्यावश्यक सामग्री ढुवानी गर्न समेत समस्या भएको छ। पहिरोले खानेपानीको मुहानका पाइपलाइन बगाएकाले सिलगढी बजारमा 3 दिनदेखि खानेपानीको हाहाकार मचिएको छ। निर्मित सडक खण्ड हो यो चाहिँ सिलगढीदेखि मेललेकसम्म र हुँदै बझाङको टाक्लाकोटसम्म पुग्ने बझाङसम्म छुने यो सडक खण्ड हो। पहिरोले बगाएको खानेपानी मर्मतका लागि कर्मचारी खटिए पनि निरन्तरको बर्सातले समस्या भएको छ। सडक सुचारू गर्न भने कुनै निकायले पनि पहल नगरेको स्थानीयले गुनासो गरेका छन्। जनकपुर जयनगर रेलवे सेवाको आज ट्र्याक स्पिड परीक्षण गरिने भएको छ। रेल खरिद गरी ल्याइएको 10 महिनापछि ट्र्याक स्पिड परीक्षण गर्न लागि हो। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईले जनकपुर जयनगर रेलवे सेवा सञ्चालनका लागि रेलवे ट्र्याकमा आज ट्र्याक स्पिड परीक्षण गरिने जानकारी दिए। परीक्षणका लागि सम्पूर्ण तयारी पूरा भइसकेको बताउँदै उनले भारतको इस्ट सेन्ट्रल रेलवेको डिजल लोकोमोटिभ रेलद्वारा ट्र्याक स्पिड परीक्षण गरिने जानकारी गराएका हुन्। भारतको इस्ट सेन्ट्रल रेलवे कम्पनीको डिजल लोकोमोटिभ रेल आज प्रति घण्टा 60 किलोमिटरको गतिमा भारतको जयनगर रेलवे स्टेसनबाट जनकपुर आइपुग्ने र जनकपुरबाट प्रति घण्टा 120 किलोमिटरको गतिमा पुनः जयनगर फर्किनेछ। सरकारले G2G प्रक्रिया मार्फत 84 करोड 65 लाख 95 हजार रुपैयाँमा भारतसँग खरिद गरेको 2वटा रेल गत वर्ष असोज 2 गते जनकपुर रेलवे स्टेसनमा आइपुगेको थियो। अगाडि र पछाडि गुड्न सक्ने सो रेलहरूलाई अहिले जनकपुरको इनरुवा स्टेसनमा सशस्त्र प्रहरीको निगरानीमा पालले छोपेर राखिएको छ। जिल्ला अदालत महोत्तरीले समयमै न्याय नदिँदा पिपुल्स बचत तथा ऋण सहकारीबाट ठगिएका 1500 बचतकर्ताहरू मर्कामा परेका छन्। न्यायमा ढिलासुस्ती तथा न्याय सम्पादनमा ह्रास आउन थालेपछि बचतकर्ता निराश भएका हुन्।
छिटो छरितो र प्रभावकारी न्यायका लागि 2075 साउनमै पञ्चवर्ष योजना बने पनि न्यायको तल्लो निकाय जिल्ला अदालत महोत्तरीमै प्रगति देखिएको छैन। सहकारीका बचतकर्ता अजय शाह सहित 26 जना बचतकर्ताले आफूहरूले जम्मा गरेको 4 करोड 83 लाख रुपैयाँ फिर्ता नगरेको र हिनामिना गरेको भन्दै दिएको छुट्टा छुट्टै उजुरीका आधारमा 37 एजेन्ट र सञ्चालक विरुद्ध 2075 साउन 28 मा जिल्ला अदालत महोत्तरीमा ठगी मुद्दा दर्ता गराएका थिए। तर त्यो मुद्दाको अहिलेसम्म छिनोफानो नहुँदा बचतकर्ता समस्यामा परेका छन्। जुन अहिले बैंक पैसा जम्मा गरेको पिपुल्स बैंक सहकारी संस्था लिमिटेडको जो अदालतले न्याय सम्पादन नगरेकोले हामीहरूलाई पैसा डुब्ने अवस्थामा आइसकेका छन्। हामीहरू एकदम धेरै पीडित भइसकेका छौँ। यसले न्याय पाऊँ भनेर हामीहरूले भनेका छौँ बारम्बार, तपाईँ हामीहरूको एकदम स्थिति गम्भीर छ। आरोपी 23 जना अदालतबाट विभिन्न मितिमा धरौटीमा छुटिसकेका छन्। उजुरी दिएको 3 वर्ष बित्दा पनि अदालतले अनुसन्धानमा चासो नदिएको आरोप पीडितहरूले लगाएका छन्। अदालत महोत्तरीले समयमै न्याय नदिँदा बचतकर्ता साना व्यापारीको बजार व्यवसाय समेत प्रभावित भएको छ। सहकारीका पदाधिकारीहरूले पूर्व योजना नै बनाएर ठगेको पीडितको गुनासो छ। पैसा जमा कैले समय में पैसा न देवे सकल, अदालत कुछ न बोल रहा है, कोनो न्याय दे रहा है, न कोनो अथी दे रहा है, न पैसा उपलब्ध करा रहा है न अदालत। पिपुल्स हेल्पफुल बचत तथा ऋण सहकारी संस्था 5 वर्षदेखि बन्द भएपछि 1500 सर्वसाधारणको निक्षेप फिर्ता हुने नहुने अन्यल छ। जिल्ला अदालतमा न्याय सम्पादनमा ह्रास आउँदा सकारात्मक सन्देश नजाने सरोकारवाला बताउँछन्। त्यसका दूरगामी असरहरू, दीर्घकालीन असरहरू समाजमा अदालतप्रतिको अविश्वास निर्माण हुन्छ र कानुन न्याय होइन अराजकताले देश चलाउन सकिन्छ, अराजकताले समाज चलाउन सकिन्छ, अराजकताले हामी जित्न सक्छौँ, स्थापित हुन सक्छौँ। अराजकतातिर पुरै समाज उन्मुख हुन्छ र त्यसले समाजलाई नै प्रभावित गरेको अवस्था छ। जिल्ला अदालत महोत्तरीले भने सरकारी ठगीको मुद्दा विचाराधीन अवस्थामा रहेको र अदालती प्रक्रिया नरोकिएको जानकारी दिएको छ। अनि पछिल्लो आर्थिक वर्षमा 7 महिना लकडाउन भयो र त्यसपछि पछिल्लो पटक तारिक वैशाख 5 गते दिएको थियो। वैशाख 5 गते तारिक लिन आए पक्षहरू, त्यसपछि वैशाख 30 गतेको जुन तारिक दिएको थियो त्यसपछि निषेध जिल्लाभरि निषेधाज्ञा लगायत नेपालभरि नै कोभिड-19 को कारणले अदालतमा काम कारवाही रुकेको हालको अवस्था यही छ। तर वैशाख 22 गतेदेखि कोरोना कहरका कारण निषेधाज्ञा लागू भएपछि पनि अदालती प्रक्रिया ढिला भएको बताइन्छ। जिल्ला प्रहरी कार्यालयमा 26 जनाको निवेदन अनुसार 2 करोड 29 लाख 13,266 रुपैयाँ ठगी भएको देखिन्छ। अझै पनि 2 करोड 53 लाख 86,734 रुपैयाँको जाहेरी परेको छैन। एभिन्यूज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। अब बाँकी खबर। बागलुङको कालिका भगवती मन्दिर पुग्ने पैदल यात्रीलाई लक्षित गरी पदमार्ग निर्माण गरिएको छ। राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरबाट प्रसिद्ध धार्मिक स्थलसम्म पुग्ने पदमार्ग निर्माण भएपछि भक्तजनलाई सहज भएको छ। धार्मिक तथा आन्तरिक पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले कालिका भगवती मन्दिर जाने नयाँ पदमार्ग निर्माण भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 1 मालढुङ्गादेखि कालिका भगवती मन्दिरसम्म प्रदेश सरकारको सहयोगमा 165 मिटर पदमार्ग निर्माण गरिएको हो। कालिका भगवती मन्दिर हुँदै पर्यटकीय क्षेत्र समेट्ने गरी 15 लाख रुपैयाँको लागतमा पदमार्ग निर्माण भएको हो। कालीगण्डकीको दोमनमा ल्याउने उनीहरूको घाट हो, त्यसमा पनि धेरै असहज भएको हुनाले हामीले पछि यो बाटो निकै हाम्रो पुरानै बाटो हो, यसलाई निकै केही उजागर गरेर निकै राम्रो बनाऊ, मान्छेहरू के अरे मन्दिरको जानको लागि पनि निकै यातायातको लागि सुविधा हुन्छ भनेर निकै हामीले एउटा प्रदेश सरकारबाट निकै हाम्रो के अरे यो पूर्वाधार जलाधार उसमा के अरे अलिकति बजेट निकै छुट्याइयो। पुरानो पैदल मार्ग बागलुङ पोखरा राजमार्ग निर्माण भएपछि जीर्ण बनेको थियो। वर्षातको भलले बाटो भत्काउँदा पैदल यात्रु समेत समस्या झेल्दै आएका थिए। पदमार्ग बनेपछि कालीगण्डकी नदी स्नान गरी कालिका मन्दिर जाने धर्मावलम्बीलाई समेत सहज भएको छ। यो पदमार्ग निर्माण हुँदै गर्दा यसले
तपाईँको कालीगण्डकी स्नान गरेर कालिका मन्दिर दर्शन गर्न जाने भक्तजनहरूलाई सहज हुनेछ। रेलिङ सहितको पदमार्ग निर्माण भएपछि मन्दिर र कालीगण्डकी नदी स्नान गर्न आउन जान सहज हुने मात्र होइन, धार्मिक पर्यटक समेत बढ्ने अपेक्षा कालिका भगवती गुठी व्यवस्थापन समितिले गरेको छ। अहिले हामीले कालीगण्डकीदेखि कालिका भगवती मन्दिरसम्म आउने यो पूर्वतर्फको एउटा पैदल मार्गलाई पनि थोरै जोड्ने काम गरेका छौँ, यसलाई विस्तार गर्ने र यसको स्तर वृद्धि गर्ने काम गरेका छौँ। यसले कालीगण्डकी नदीमा स्नान गरेर कालिका मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूलाई यसले विशेष फाइदा पुग्नेछ भने कालिका भगवती मन्दिरका पुजारीले पनि हरेक दिन गण्डकीमा स्नान गर्नुपर्ने र गण्डकीको जल ल्याएर देवीलाई चढाउनु पर्ने जुन किसिमको परम्परा छ यसलाई पनि यसले सघाउ पुर्याउने देखिन्छ। कालीगण्डकी करिडोर निर्माण पूरा भएपछि भारतीय धर्मावलम्बीलाई मुक्तिनाथ र चिनिया धर्मावलम्बीलाई लुम्बिनी पुग्न सहज हुनेछ। सोही सडकको मध्यभागमा पर्ने मालढुङ्गाबाट 3 किलोमिटर पार गरेपछि प्रसिद्ध कालिका मन्दिर पुग्न सकिन्छ। महोत्तरका स्थानीय तहका जनप्रतिनिधिहरूले सरकारी गाडीहरूको दुरुपयोग गर्ने गरेको पाइएको छ। कार्यालयको कामका सहजताका लागि गाडी उपलब्ध गराइए पनि जनप्रतिनिधिसँगै सरकारी अधिकृतहरूले त्यसको दुरुपयोग गर्ने गरेका हुन्। जनप्रतिनिधिहरूले पदीय दुरुपयोग गरी छोराछोरीलाई विद्यालय पठाउन, आफन्त आसेपासेलाई पुर्याउन, जन्तीमा प्रयोग गर्नुका साथै बजारबाट तरकारी ल्याउन सरकारी गाडीको दुरुपयोग गर्ने गरेको स्थानीयले गुनासो गरेका छन्। कामका लागि सरकारी गाडीहरूलाई मोबिलिटी गर्नुपर्छ। हामीले निकाल्दै सूचना के निकालेका छौँ भने सरकारी गाडीहरू र सरकारी कर्मचारीले चाहिँ पास लिनु पर्दैन, ड्रेस र तपाईँको चाहिँ कार्ड लाएर हिँड्न सकिन्छ भनेका छौँ। त्यस हिसाबले दुरुपयोग अत्यावश्यक कामको लागि मोबिलिटी गर्ने हो। दुरुपयोग भएको मलाई लागेको छैन, छ भने मलाई सूचना दिनु होला, म कारबाही गर्छु। सरकारी गाडीको दुरुपयोग रोक्न कुनै निकायले पनि पहल गरेको देखिँदैन। सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाउन नपाइने सरकारको नियम रहेको छ। बिदाको दिन पनि कार्यालयको विशेष कामले गाडीको प्रयोग गर्नु परेमा जिल्ला तहमा जिल्ला प्रशासन कार्यालयको अनुमति लिएर मात्र सरकारी गाडी गुडाउन पाउने प्रावधान रहेको छ। तर महोत्तरीमा बिदाको दिनमा समेत सरकारी गाडी निर्बाध सञ्चालन हुने गरेका छन्। बागलुङ नगरपालिका 2 धौलागिरी क्याम्प चोकमा सडक कालोपत्रे गरेको 1 महिना नबित्दै उब्किएको छ। बागलुङ नगर क्षेत्रको मुख्य चोकको सडकमा देखिएको यो लापरवाहीले असारे बजेट सक्न कति लापरवाही हुन्छ भन्ने कुरा छर्लङ्ग पारेको छ। बागलुङ नगरपालिका भित्र असार मसान्तसम्म हतार हतारमा गरिएका सडक कालोपत्रे 1 महिना नबित्दै खाल्टा खुल्टी परेको छ। मुख्य सरोकारवाला नगर प्रमुख जनकराज पौडेल, वडा नम्बर 2 का वडाध्यक्ष जीवन आचार्य र नगरपालिकाका योजना अधिकृत युक्त सुवेदीले दिनहुँ जसो यात्रा गर्ने सडककै अवस्था यस्तो हुँदा समेत सुधार गर्नेतर्फ ध्यान गएको छैन। असारी विकासको नाममा जथाभावी रूपमा सडक कालोपत्रे गर्ने तर त्यसको राम्रोसँग अनुगमन नहुने गरेका कारण यो व्यस्त सडक हरेक वर्ष बर्सातमा अस्तव्यस्त हुने गरेको छ। घाटेपाटे पिच गरेर 1 महिना पनि नटिक्ने पिच भएको छ। यसले गर्दा दैनिक रूपमा आवत जावत गर्ने सवारी साधन यहाँका नागरिक धेरै समस्या छ। यो विषयमा सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने हो, तर अलि लापरवाहीपूर्ण भएको छ र अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। पुरै सरकारको बजेटलाई मात्र तपाईँको चाहिँ त्यो त पचाउने काम भइरहेको छ। यो जनप्रतिनिधि लगायत सबै मिलेर त्यो बजेट पचाउनु त यसैले देखाएको छ। किनभने यसमा अब कारबाहीको केही पनि छैन, बोल्ने पनि कोही पनि छैन। निर्माण कम्पनीसित ठेक्का दिने अनि त्यसपछि अनुगमन नगर्ने अनि हतुवाको भरमा मूल्याङ्कन गरेको परिणाम यो चाहिँ अहिले तुरुन्तै 23 साल बनाएको बाटो अहिले चाहिँ यो हालत चाहिँ भएको मैले चाहिँ महसुस गरेको छु। आफ्नै आँखा अगाडि यस्तो लापरवाही हुँदा समेत नगरपालिका मुख दर्शक मात्र बनेको छ। नगरपालिकाले बागलुङ बजार क्षेत्रभित्र भत्किएका सडक मर्मत गर्ने जिम्मेवारी ठेकेदार कम्पनीलाई दिएको र काम नगरी भुक्तानी रोक्ने भने पनि अनुगमन गरेर कारबाही गर्ने आँट गरेको छैन। बनाउने बेलामा चाहिँ कुनै हेर्ने काम अब अनुगमन गर्ने काम के पनि हुँदैन। अब सामान्यतया त हेर्नुभयो, तर लेभल नमिलेको देखिसकेपछि म आफैले पनि उहाँहरूलाई बोलाएर चाहिँ सुधार गर्नु भनेको थिएँ। इन्जिनियरलाई पनि यो लेभल मिलेको छैन, यो भोलि समस्या आउँछ, यसलाई इम्प्रुभ गर्नु भनेर चाहिँ म आफैले पनि भनेको थिएँ। यो सुधार नभइकन यसको पैसा पेमेन्ट हुँदैन। निर्माण व्यवसायले यसको सुधार गर्नुपर्छ। असारी विकासको नाममा हतार हतारमा गरिएको कामको अनुगमन नहुँदा यस्तो अवस्था आएको हो।
सदरमुकामको मुटु जहाँ 24 घण्टा सबै सरोकारवाला निकायको ध्यान पुग्ने ठाउँमा त यस्तो अवस्था छ भने ग्रामीण दूरदराजको विकास कस्तो होला आफै अनुमान लगाउन सकिन्छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। कोरोना संक्रमणका कारण दुग्ध विकास संस्थान र नेपालगञ्ज दुग्ध वितरण आयोजना कोहलपुरको गोदाममा 80 करोड बराबरको पाउडर दुध र मक्खन बिक्री नभएर थन्किएको छ। आयोजनाले 900 मेट्रिक टन पाउडर दुध र 400 मेट्रिक टन मक्खन कोरोनाका कारण बजार खुल्न नसक्दा गोदाममै थन्काएर राखेको हो। नेपालगञ्ज दुग्ध वितरण आयोजना कोहलपुरले बाँके, बर्दिया, दाङ, सुर्खेत र पश्चिम रुकुमका किसानहरूबाट सङ्कलन गरेर तयार पारेको पाउडर दुध र मक्खन बिक्री हुन नसक्दा गोदाममै भण्डारण गरेर राख्न बाध्य भएको छ। पाउडर दुध र मक्खन गोदाममै थन्किएकाले किसानहरूलाई समेत भुक्तानी दिन समस्या भएको नेपालगञ्ज दुग्ध वितरण आयोजना कोहलपुरले जनाएको छ। गोदाम र कोल्ड स्टोरमा बिक्री हुन नसकेको पाउडर र मक्खन भण्डारण गरिएकाले आगामी दिनमा गोदाम र कोल्ड स्टोरको अभाव हुने आयोजनाको भनाइरहेको छ। तरकारी तथा फलफुलको विषादी परीक्षणका लागि काठमाडौँ उपत्यका बाहिर ठूला 3वटा प्रयोगशाला स्थापना गर्ने योजनामा ढिलाइ हुने भएको छ। प्रयोगशाला निर्माण कार्य चलिरहे पनि कर्मचारी अभावमा काम अगाडि बढ्न नसकेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार कर्मचारी पदपूर्ति नहुँदा प्रयोगशाला स्थापनामा ढिलाइ भइरहेको छ। जनशक्ति अभावका कारण यस वर्ष पनि प्रयोगशालाका लागि आवश्यक उपकरण खरिद हुन सकेको छैन। कर्मचारी पदपूर्तिका लागि 2077 सालमा विज्ञापन खुलाएको थियो। सो विज्ञापनमा 35 देखि 40 जना अधिकृत र 70 देखि 80 अन्य कर्मचारीको लिखित परीक्षा भइसकेको छ। 5 महिनाको हाराहारीमा कर्मचारीको पदपूर्ति भइसक्ने विभागको भनाइ छ। पहिला 6 ठाउँबाट सेवा दिँदै आएकोमा अहिले 43 ठाउँबाट सेवा दिन थालिएको छ। तर जनशक्ति नहुँदा थोरै कर्मचारीबाट काम गरिरहेको विभागको भनाइ छ। 35-40 जना अधिकृत र 70-80 जना प्रासा सुब्बा भन्छौँ हामी, त्यसको विज्ञापन भयो। त्यो विज्ञापनमा दुईटैको लिखित जाँच पनि भइसकेको छ र आशा राखौँ कि केही दिनमा, यो मलाई लाग्छ 4-5 महिनाको भित्रमा हामीले 100 मान्छे जनशक्ति पाउँछौँ। विगत 3 वर्षदेखि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा 42% कर्मचारीको पदपूर्ति हुन सकेको छैन। कर्मचारीको पदपूर्ति भएपछि मात्रै प्रयोगशाला स्थापनाको काम अघि बढ्ने विभागको भनाइ छ। विराटनगर, हेटौडा र भैरहवामा ठूला प्रयोगशाला निर्माण कार्य भने भइरहेको छ। हामीलाई सबभन्दा पहिला भौतिक रूपको अवस्थाले नै गर्दा समस्या भयो भने दोस्रो समस्या कस्तो आयो भन्दाखेरि जनशक्ति। जस्तो अहिले हामीसँग भएको जनशक्ति मध्ये 42% सम्म खाली छ र त्यो 42% खाली भएको कारणले गर्दाखेरि हाम्रो धेरै जस्तो काम कार्यान्वयन गर्नको लागि समस्या आइराखेको छ। आयातित तरकारी तथा फलफुलको विषादी परीक्षण गरेर मात्रै भित्राउने उद्देश्य अनुसार पहिलो चरणमा 3वटा प्रयोगशाला स्थापना गर्ने कृषि मन्त्रालयको लक्ष्य थियो। गत वर्षमा नै सरकारले प्रयोगशाला स्थापना गर्न 15 करोड बजेट छुट्याएको थियो। तर कर्मचारीको समयमा पदपूर्ति नहुँदा अहिलेसम्म पनि प्रयोगशालाका लागि आवश्यक उपकरण खरिद प्रक्रिया सुरु हुन सकेको छैन। समीक्षा पोखरेल, काठमाडौँ। आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी घुम्न लायक ठाउँ बनाउने उद्देश्यले धनकुटामा एग्रो टुरिज्म फन भ्याली निर्माण कार्य भइरहेको छ। प्राकृतिक सुन्दरता र स्थानीय उत्पादनको प्रवर्धन गरी पर्यटकलाई आकर्षित गर्ने लक्ष्य सहित फन भ्याली निर्माण गर्न थालिएको हो। कृषिसँगै पर्यटनलाई जोडेर पर्यटकहरूलाई आकर्षित गर्ने लक्ष्य राखेको धनकुटा एग्रो टुरिज्म एन्ड फन भ्याली निर्माण सम्पन्न गर्न कोरोना महामारीले थप समस्या भएको छ। पातले खोलासँगै जोडिएको 2.5 हेक्टर क्षेत्रफलमा निर्माण भइरहेको प्राकृतिक सौन्दर्यताका साथै पर्यटकहरूलाई स्थानीय उत्पादनको स्वाद पस्कने प्रालीले जनाएको छ। कृषि पर्यटनको मुख्य लक्ष्य रहेकाले लोकल कुखुरा, हाँस, टर्की, बाख्रा पालन, माछा पोखरी, तरकारी तथा फलफुलहरू समेत उपलब्ध गराइनेछ। राजमार्ग छेउमै रहेका कारण समेत पर्यटकहरू आकर्षित गर्न बोटिङको पनि व्यवस्था गरिने सञ्चालक बताउँछन्। पर्यटनहरू आन्तरिक तथा बाह्य पर्यटकहरू आउँदाखेरि यहाँ आउँदाखेरि उनीहरूले यहाँ भएका लोकल
एकदमै स्पेसल यहीँ उत्पादन भएका चिजहरू उहाँहरूले आफ्नो हातैले अथवा आफैले पकाएर खान चाहेमा पनि सुविधाहरू उपलब्ध होस् भन्ने हेतुले हामीले खोलेका छौँ। निर्माण कार्य सम्पन्न नहुँदै पनि आन्तरिक पर्यटकहरू आउने क्रम सुरु भइसकेको छ। धेरै राम्रो सम्भावना देखियो। तपाईँको धनकुटा जिल्लामा पार्कहरू पनि छैनन्, घुम्ने ठाउँ है, उहाँहरूले चाहिँ बनाउन सुरु गर्नुभएको छ अहिले होइन, सम्पन्न चाहिँ भइसकेको रहेनछ। जस यसले धनकुटावासीको लागि सुन्दरता र तपाईँको हरेक क्षेत्रलाई चाहिँ समेटेर चाहिँ यसले चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ राम्रो गराउँछ जस्तो लाग्छ मलाई चाहिँ। पछिल्लो समयमा पूर्वी नेपालमा कृषि पर्यटनको आकर्षण बढिरहेको समयमा मौसमी अनुकूलता तथा प्राकृतिक सौन्दर्यताले सिँगारिएको धनकुटामा निर्माणाधीन धनकुटा एग्रोले स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। सुनसरी ब्युरोको रिपोर्ट। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङको सल्यान गाउँका किसानहरूले काँक्रोको बिउ उत्पादन गरी मनज्ञ आम्दानी गर्न सफल भएका छन्। धाइरिङको सल्यान गाउँका स्थानीयले परम्परागत रूपमा बिउ उत्पादन गरेर वार्षिक 3 करोड रुपैयाँको कारोबार गरेका छन्। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङको सल्यानका अधिकांश घर परिवार व्यावसायिक ताजा तरकारी र बिउ उत्पादनमा सक्रिय छन्। यहाँबाट भक्तपुर लोकल काँक्रो र गोलबेडाको बिउ उत्पादन गर्ने गरिएको छ। विगत 15 वर्षदेखि यहाँका किसानहरूले व्यावसायिक रूपमा बिउ उत्पादन गर्दै आएको भए पनि राज्यको तर्फबाट सहयोग नपाएको उनीहरूको गुनासो छ। मूल बिउ राज्यले उपलब्ध गराइदिने अनि यसको गुणस्तर नियन्त्रणका उसले गएर आएर हेरिदिने, ट्याग लगाइदिने, फिल्ड आएर हेरिदिने, त्यो गर्दै सहज हुन्थ्यो। अहिले गरौँला भन्ने मेरो सोच हो, तर यो लकडाउनले गर्दा त्यो सकिन। सबैले धेरै जसो काँक्रो र गोलीबेडाको बिउ लाउँछ, बिउ दिदी। अब यहाँ समूह चाहिँ नि अब हाम्रो यो सिटको स्टेटबाट हो, अर्को चाहिँ नि ग्रेसवानबाट छ अर्को समूह, एउटा चाहिँ नि मनोकामना हो कि योबाट छन् एउटा, त्यसरी 3टा समूह छ। आवश्यक पर्ने उपकरण बिना नै उनीहरूले बिउ उत्पादन गरेर वार्षिक रूपमा 2 देखि 3 करोड रुपैयाँ बराबरको कारोबार गर्न सफल भएका छन्। यहाँ उत्पादन गरेको भक्तपुर लोकल काँक्रोको बिउ नेपालभर प्रख्यात छ। यहाँका करिब 83 घर परिवारले 3वटा समूहमा आबद्ध भई व्यावसायिक रूपमा बिउ उत्पादन गर्दै आएका छन्। उत्पादित बिउको बजारीकरणमा राज्यले आवश्यक सहयोग र सहजीकरण गरिदिन किसानहरूले माग गरेका छन्। लोकल जातहरुका चाहिँ भक्तपुर लोकल हैन, अब यो गोलबेडाहरूको चाहिँ बिउ चाहिँ समस्या, मार्केटको समस्या छ। यहाँ चाहिँ किसानहरूले उत्पादन गर्ने र डाइरेक्ट लगेर बेच्ने बजारीकरणको समस्याले गर्दा अहिले गत साल पनि बिउ चाहिँ गाउँमै चाहिँ थन्कियो र अहिले पनि त्यो स्थिति चाहिँ हुने हो कि भन्ने एउटा चिन्ता किसानमा चाहिँ छ। व्यावसायिक तरकारी र बिउ उत्पादन गर्ने कृषकहरूलाई स्थानीय तहले मल, बिउ, साना कृषि औजार सहयोग गर्दै आएकोले आगामी दिनमा कृषि पेसालाई व्यावसायिक बनाएर लैजाने तयारी रहेको छ। यस वर्षदेखि गाउँपालिकाले बिउ पकेट क्षेत्र घोषणा गरेको वडाध्यक्ष टुङनाथ आचार्यले बताउँछन्। यो सल्यान एरिया र यो भन्दा तल्लो भेडाबारी एरियालाई बिउ पकेट क्षेत्रको रूपमा गाउँपालिकाले छनौट गरेको छ। अब यसमा कृषकलाई आवश्यक पर्ने औजार सामग्री उत्पादनको लागि सिँचाइ, यन्त्रीकरण लगायतका सेवा सुविधाहरू त्यो पकेट मार्फत यहाँ वितरण गर्ने गरिएको छ। खाद्यान्न बाली लगाउँदै आएका किसानहरूले तरकारी खेती सुरु गरेर फस्टाउँदै गएपछि तरकारी खेतीबाट आत्मनिर्भर भएका छन्। उर्वर भूमि र पर्याप्त सिँचाइ सुविधा भएकाले सल्यानको फाँटमा बिउको साथै तरकारी खेती समेत राम्रो हुने गरेको छ। फाँटमा जग्गा नभएकाले भाडामा लिएर पनि तरकारी खेती गरेका छन्। यहाँका प्रत्येक किसानले वार्षिक रूपमा न्यूनतम 1 लाखदेखि 10 लाखसम्म वार्षिक आम्दानी गर्दै आएका छन्। भोजपुरको पौवादुङमाका विद्यार्थीहरू शैक्षिक सामग्री पाएपछि दङ्ग परेका छन्। कोरोना महामारीका बेला पढ्ने वातावरण नभएर समस्या झेलिरहेका विद्यार्थीहरू शैक्षिक सामग्री पाएसँगै खुसी भएका हुन्। पौवादुङमा गाउँपालिकाका सम्पूर्ण विद्यालयका विद्यार्थीहरूलाई झोलासँगै शैक्षिक सामग्री वितरण गरिएको छ। यहाँका 33वटा सामुदायिक विद्यालयमा बाल कक्षादेखि कक्षा 8सम्मका 2700 विद्यार्थीलाई करिब 60 लाख बराबरको सामग्री वितरण गरिएको गाउँपालिकाले जनाएको छ। 33वटै सामुदायिक विद्यालयका विद्यार्थीले झोला तथा शैक्षिक सामग्री पाएका हुन्। गाउँपालिकाबाट उत्पादन भएका विद्यार्थीहरूले देशका अन्य विद्यालयका विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउने लक्ष्यका साथ शिक्षालाई अरू क्षेत्रभन्दा महत्त्वका साथ राखिएको छ।
ठुला विद्यालयहरूमा सञ्चालन गर्ने गरिकन अब विज्ञानको ल्याबहरू सञ्चालन गर्ने यहीँ हेर्नुभयो भने पनि हामीले त सुरु गरेका छौँ। त्यस्तै गरेर ठुला भवनहरूको पूर्वाधार विकासको निर्माणको कामहरू गरेका छौँ। त्यस्तै गरेर हामीले आवश्यक त्यो भवनभित्र चाहिने फर्निचरहरूको पनि व्यवस्थापन गर्दै गरेका छौँ। यी सबै कामहरू चाहिँ यो के को लागि गरेको रहेछ भन्दाखेरि यी यस्ता साना नानीहरूको अब वृद्धि र विकास गराउनको निमित्त यो काम गरिरहेको छौँ। गाउँपालिकाले राष्ट्रिय अपाङ्ग पुनर्स्थापना केन्द्रको सहयोगमा विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। केन्द्रले चीनको एक संस्थाबाट सहकार्य गरेर यस गाउँपालिकाका सबै विद्यालयमा सामग्री वितरण गरेको केन्द्रले जनाएको छ। यसले विद्यार्थीहरूमा पढ्ने ऊर्जा नयाँ प्रेरणा जाग्नेछ। त्यस्तै गरेर कतिपयलाई त अब स्टेसनरीको अभावले गर्दाखेरि पढाइ लेखाइमा समस्या हुने अवस्थामा त्यसको लागि चाहिँ पनि यो केही हदसम्मको लागि बन्दोबस्त भएको। कसैले झोलामा किताब बोकेर आउने र कसैले चाहिँ हातमा किताब चेपेर आउनुपर्ने एउटा बाध्यता थियो र यो कुरालाई समान रूपमा समानता ल्याउने काम भएको छ। यो यसले शैक्षिक गुणस्तरमा थप टेवा पुर्याउनेछ। गाउँपालिकाले विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरणसँगै न्यानो कपडा वितरण तथा अक्षय कोष स्थापना गरेर छात्रवृत्ति वितरण लगायतका गतिविधि सञ्चालन गरिरहेको छ। गाउँपालिकाले कम्प्युटर कक्षा, विज्ञान ल्याब, पुस्तकालय स्थापना र भौतिक पूर्वाधार निर्माणका लागि काम गरिरहेको छ। गाउँपालिकाले विद्यार्थीको शिक्षालाई पहिलो प्राथमिकता दिएको विषय पक्कै पनि प्रशंसनीय छ। युवराज विष्ट, भोजपुर। अबको पालो एभिन्यूज एट मौसमको। यति बेला मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्नपछि प्रदेश 1, बागमती प्रदेश, गण्डकी, लुम्बिनी तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।